नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सिमरन गौतम। नमस्कार, म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। षड्यन्त्रको राजनीतिले देशको अवस्था भद्रगोल। स्थानीय तहदेखि प्रदेश र केन्द्रको नेतृत्व दाउपेचमा केन्द्रित हुँदा सुशासन र विकासको नारा कागजमै सीमित। नेकपा एकीकृत समाजवादीद्वारा 335 सदस्यीय केन्द्रीय कमिटीलाई पूर्णता। वरिष्ठ नेता झलनाथ खनाललाई सम्मानित नेताको पदीय हैसियत। रक्षा मन्त्री डाक्टर मिनेन्द्र रिजालद्वारा नेपाली सेनाको मुख्यालयको निरीक्षण। राष्ट्रिय सुरक्षा प्रवर्धन तथा सेनाको क्षमता अभिवृद्धिको लागि प्रयत्नशील रहने प्रतिबद्धता व्यक्त। अघिल्लो सरकार र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी बीच भएको 3 बुँदे सहमति कार्यान्वयन गर्न सरकारको पहल। सहमति कार्यान्वयनका लागि गृहमन्त्री छलफलमा। गोर्खा केन्द्रबिन्दु भएर आइतबार बिहानै 4.3 म्याग्निच्युडको भूकम्प। असोजमा मात्रै 6 पटक भूकम्पको धक्का। सिन्धुपाल्चोक केन्द्रबिन्दु भएर मात्रै 4 पटक। हाइटीमा कम्तीमा 17 जना क्रिस्चियन धर्मप्रचारकहरू अपहरित। आफ्ना नागरिकको अपहरणबारे सूक्ष्म ढङ्गले जाँचबुझ गरिरहेको अमेरिकी भनाई। र एएफसी U23 राष्ट्रिय फुटबल टोलीको घोषणा। प्रतियोगिता सन् 2022मा उज्बेकिस्तानमा हुने। अब समाचार विस्तारमा। लोकतन्त्र स्थापना भएको 1.5 दशकसम्म पनि देशको अवस्था भद्रगोल बन्यो। देश र जनता राजनीतिक जालझेल र षड्यन्त्रको भुमरीमा फसे विकासका नारा कागजमा मात्र सीमित भए। लोकतन्त्र स्थापनापछि सबैले देशमा सुशासन कायम हुन्छ र समृद्धि आउँछ भन्ने सोचेका थिए, तर गैर जिम्मेवार नेताका कारण लोकतान्त्रिक अवस्था नै खराबमा परेको छ। नागरिकहरू अनेक दुःख कष्ट झेल्न बाध्य छन्। स्थानीय तहदेखि प्रदेश हुँदै केन्द्रसम्मै राजनीतिक चालबाजी मात्र देखिन्छ। विकासका नारा कागजमा सीमित बनेका छन्। अझै पनि कहिलेसम्म यस्तो अवस्था रहने हो, केही अनुमान गर्न सकिने अवस्था छैन। लोकतन्त्र स्थापना भएको 1.5 दशक पुगिसक्यो, तर देश र जनताको अवस्थामा खासै परिवर्तन आउन सकेको छैन। लामो इतिहास बोकेको राजतन्त्रात्मक व्यवस्था हटाएर ल्याएको लोकतन्त्र पनि संस्थागत हुन सकेको छैन। 2 पटक संविधान सभाको निर्वाचन भएपछि मात्र प्राप्त भएको नेपालको नयाँ संविधानमाथि नै छोटो अवधिमै संकट निम्तिएको छ। मुलुकमा लोकतन्त्र र नयाँ संविधान आए देशको कायापलट हुने भाषण गर्ने नेताहरू नै आज लोकतन्त्र र संविधान विरोधी हरकतमा उद्धत भएको उदेक लाग्दो अवस्था छ। मुलुक संघीय संरचनामा गइसकेको छ। 7 प्रदेश, 553 स्थानीय सरकार र संघीय सरकार भएको देश नेपालमा जनताले सरकार भएको अनुभूति गर्न नसक्नुले संघीयताको खिल्ली उडेको छ। स्वतन्त्रताका नाममा सर्वत्र विकृति मौलाएको छ। राजनीतिक व्यवस्था परिवर्तनका उपलब्धिहरू हासिल गर्न नसकेको अवस्थामा राष्ट्रिय राजनीति दिन प्रतिदिन दिशाहीन गन्तव्यतर्फ उन्मुख भइरहेको छ। माओवादी जनयुद्धका अवशेषहरू अझै पनि बाँकी छन्। शान्ति प्रक्रिया टुङ्गोमा पुग्न सकेको छैन। जनताको सहभागिता सहित भएको 19 दिने जनआन्दोलनको बलमा राजतन्त्र बहिर्गमन भयो। त्यसपछि स्थापित भएको लोकतान्त्रिक व्यवस्थामा नेताहरूबाटै जनताको विश्वासमाथि बारम्बार धोका मात्र भइरहेको छ। लोकतन्त्र नै असल पद्धतिमा अगाडि बढाउन सकिएको छैन। जता हेरे पनि भ्रष्टाचार, अनियमितता र विकृति नै विकृति देखिएको छ। संविधान, लोकतन्त्र र स्वतन्त्रतालाई नेताहरूले आफू अनुकूल व्याख्या गरेर दुरुपयोग गरिरहेका छन्। 3 तहका सरकार हुँदा पनि विकास र समृद्धिका कुरा कागजमा मात्र सीमित छन्। सत्ता सञ्चालन गर्नेहरू नै भ्रष्टाचारमा लिप्त छन्। आफूले भने जस्तो भएन भने नेताहरू अराजक युवाहरूको जत्था लगेर विभिन्न बहानामा बन्द हडताल गर्छन्। नेताहरूकै कारण लामो समयदेखि मुलुक राजनीतिक संक्रमणको भुमरीमा फसेको छ। जनताले विकास चाहेका छन् र मुलुकलाई विकासमा अगाडि बढाउन सक्ने व्यवस्था पनि स्थापना भएको छ, तर पनि मुलुकले विकासको गति लिन सकेको छैन। पछिल्लो समय धेरै गरिने प्रश्न पनि यो नै हो। लोकतन्त्रका नाममा संवैधानिक निकायहरूमा समेत विकृति नै विकृति देख्दा जनतामा थप निराशा बढेको छ। पछिल्लो समय राजनीतिक विकृतिको भण्डारका रूपमा नै प्रदेश सरकारहरू देखिएका छन्। यसले संघीयताको जग नै डगमगाएको छ।
त्यसैले होला बेला बेलामा प्रदेश सरकार खारेज हुनुपर्छ भन्ने माग जबरजस्त रूपमा उठिरहेको छ। केन्द्र जस्तै प्रदेश सरकारमा पनि अनैतिक, भ्रष्टाचार र ठगहरूको बिगबिगी छ। प्रदेश सभाहरू अमर्यादित हरकत गरेर सत्ताको लुछाचुडीमा केन्द्रित बनेका छन्। समग्रमा भन्दा केन्द्रको राजनीतिक भाँड भैलोको तुस साध्ने अखडाको रूपमा प्रदेश सरकारहरू सञ्चालन गर्ने सोच सत्ता पक्ष र प्रतिपक्ष दुवैमा देखिन्छ। यस अर्थमा लोकतन्त्र स्थानीय तहदेखि केन्द्रसम्म राजनीतिक चालबाजी र षड्यन्त्रको घेराबन्दी भित्र छ। प्रजातान्त्रिक मूल्य मान्यतामाथि नै चुनौतीहरू थपिँदै गएका छन्। यी तमाम अवस्था हेर्दा विद्यमान विकृतिहरू हटाएर लोकतन्त्रलाई सुदृढ र सुव्यवस्थित गर्नु आजको टटकारो आवश्यकता बनेको छ। सरकार र राजनीतिक दलहरूलाई जनताले खबरदारी गर्ने बेला भएको छ। लोकतन्त्रको नाममा देखिएका विकृतिका अनेक स्वरूपहरू हटाउन भ्रष्टाचारमा नियन्त्रण गरिनु पहिलो शर्त भइसकेको छ। शासन व्यवस्था परिवर्तनको मुद्दा सकिएको उद्घोष स्वयं नेताहरूले गरिसकेका छन्। त्यसैले अबको एजेन्डा विकास, सुशासन र समृद्धि हुनुपर्छ। जनताले चाहेको पनि यही नै हो। राजनीतिक नेतृत्व इमानदार हुन जरुरी छ। पछिल्लो समय मुलुकमा देखा परेको राजनीतिक खिचातानीले कसैले पनि काम गर्न नसक्ने वातावरण सृजना भएको छ। यो लोकतन्त्रका लागि नै ठूलो अवरोध हो। अस्थिरतामा रमाइरहेका नेताहरूले स्थिर सरकार भए मात्र सामाजिक, आर्थिक र भौतिक पूर्वाधार तथा समग्र विकासका काम गर्न सकिने कुरा भुल्नु हुँदैन। मुलुकको राजनीति गलत दिशामा गएकै कारण आज नेपालीहरूले विश्वभर अनेक दुःख कष्ट र हन्डर खानु परेको छ। त्यसैले जनताले नेताहरूका सही र गलत क्रियाकलाप छुट्याएर गलत काम गर्ने नेता विरुद्ध प्रतिवाद गर्न सक्नुपर्छ। राम्रो काम नगर्ने शासकहरूलाई जनताले मात्र दण्डित गर्न सक्छन्। राष्ट्रिय राजनीति अनेक खालका जालझेलबाट मुक्त हुन जरुरी छ। व्यक्तिगत स्वार्थका लागि सरकार ढाल्ने र फेरि नयाँ सरकार बनाउने जस्ता घृणित काम दोहोरिनु हुँदैन। अब जनताले नै सामाजिक र राजनीतिक क्षेत्रका नराम्रा कुराको विरोध गर्नु जरुरी भइसकेको छ। माउन्टेन टेलिभिजन SD राजनीतिक ब्युरो। कांग्रेसको 14औं महाधिवेशन नजिकिँदै गर्दा संस्थापन इतर पक्षबाट साझा उम्मेद्वारको अझै टुङ्गो लाग्न पनि सकेको छैन। सार्वजनिक रूपमै सभापतिमा एकजनाको मात्र साझा उम्मेदवारी दिने घोषणा गरे पनि शीर्ष नेताहरू आफू नै सभापति बन्नुपर्ने दाबी गरिरहेका छन्, जसले गर्दा कांग्रेस महाधिवेशन अझै अन्यल बन्ने देखिएको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशन नजिकिँदा सभापति देउवा विरोधी खेमाहरू कांग्रेसमा एकैतिर देखिने निर्णय गरेका थिए। पौडेल पक्षले पत्रकार सम्मेलन नै गरेर छलफलबाट साझा उम्मेदवारी दिने निर्णय नै गरेका थिए, तर व्यवहारमा भने त्यस्तो देखिएको छैन। नेतृत्व तथा शीर्ष भूमिकामा आकांक्षी नेताहरूले आफू खुसी उम्मेदवारी दिने क्रमले निरन्तरता पाइरहेको छ। अझै नेताहरू आफ्नो पक्षबाट महाधिवेशनको तयारी अगाडि बढाइरहेका छन्। संस्थापन इतर अर्थात वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षबाट साझा उम्मेदवारको खोजी भइरहेका बेला पौडेल खेमामै रहेका प्रकाशमान सिंहले उम्मेदवारी घोषणा गरिसकेका छन्। साझा उम्मेदवारी दिने भनिए पनि आफू नै उम्मेदवार हुनुपर्ने दाबी सिंहले गरिरहनु भएको छ। होइन, एकदम प्रबल सम्भावना छ। मैले चाहिँ हाम्रो चाहिँ मिटिङ्सहरूमा, ग्रुप मिटिङ्स, इन्डिभिजुअल मिटिङ सबैमा चाहिँ मैले भनिसकेको छु। मैले चाहिँ के हो भन्दाखेरि अब यहाँ त काङ्ग्रेसभित्र कस्तो छ भन्दाखेरि गणेशमान सिंहको परिवारले खालि चाहिँ त्यागै गर्नुपर्छ भन्नेमा चाहिँ छ कि। त्यसमा त मैले भने नि अब मिटिङ्सहरू चलिरहेछ है, 1 to 1 पनि कुरा भइरहेको छ। अब कन्भिन्स गर्नु पर्यो नि, सजिलो छ र सबै सभापति बन्छु भनेर भन्छ होइन, त्यो गर्नुको लागि त कुरा भइरहेको छ नि त। पार्टी सभापति शेरबहादुर देउवाले पनि सभापतिमा पुनः दोहोरिनका लागि तयारी गरिसकेका छन् भने देउवा खेमामै रहेका उपसभापति विमलेन्द्र निधिले पनि सभापतिमा उम्मेदवारी घोषणा गरिसकेका छन्। यता पौडेल खेमामै रहेका कल्याण गुरुङले पनि यसअघि नै सभापतिमा उम्मेदवारी दिने बताइसकेका छन् भने स्वयं पौडेल, महामन्त्री डाक्टर शशाङ्क कोइराला र डाक्टर शेखर कोइराला पनि सभापतिको आकांक्षी रहेका छन्। सार्वजनिक रूपमै आफूले यो पटक मौका पाउनु पर्ने बताउँदै आउनुभएका वरिष्ठ नेता रामचन्द्र पौडेल भने पछिल्लो समय आफ्नो लागि पद ठूलो नरहेको बताउन थाल्नु भएको छ। र म चाहिँ के भनेदेखि उहाँहरूलाई
हेर्नुहोस् तपाईँहरू होइन, तपाईँहरू पनि आपसमै मिलेर एउटा नयाँ नेतृत्व शेरबहादुरजीको विकल्प दिन सक्ने त्यो चाहिँ तपाईँले पुष्टि गर्नुहुन्छ भने त्यसमा मैले अब्स्ट्याकल हुन्थेन। देश प्राप्ति ठुलो कुरा हो। मैले त यो पार्टीको चाहिँ सफलता, पार्टीको लोकतान्त्रिकरण होइन र नेपाली काङ्ग्रेसलाई सुधार्ने कुरा मेरो मुख्य विषय हो। म पदमा पुग्ने कुरा मेरो मुख्य विषय होइन। नेताहरूले नेतृत्वको लागि गुट उपगुट बनाउने क्रम जारी रहँदा काङ्ग्रेसको स्थानीय अधिवेशन नै कतिपय क्षेत्रमा विवादित बनिरहेको छ। 1 वर्ष अघि नै सम्पन्न गर्नुपर्ने महाधिवेशन पटक पटक मिति सारेर अन्तिम अवस्थामा तोकिएको मिति समेत नेताहरूको नेतृत्व मोहकै कारण प्रभावित हुन सक्ने विश्लेषण हुन थालेको छ। देशकै लोकतन्त्र स्थापनाको नेतृत्व गरेको नेपाली काङ्ग्रेस आन्तरिक किचोलोमै रुमलिरहनु दुःखद छ। माउन्टेन टेलिभिजन एसटीका लागि सुजन सालिसे, राजनैतिक ब्युरो। नेकपा एकीकृत समाजवादीले 335 सदस्यीय केन्द्रीय कमिटीलाई पूर्णता दिएको छ। अध्यक्ष माधव कुमार नेपालले जारी गरेको अन्तर्पार्टी निर्देशन अपानीमा स्थायी कमिटी र पोलिट ब्युरोका साथै केन्द्रीय कमिटीलाई विस्तार गरी कार्यविभाजन तोकिएको छ। एकीकृत समाजवादीमा वरिष्ठ नेता झलनाथ खनाललाई सम्मानित नेताको पदीय हैसियत दिएको छ, साथै विदेश विभाग प्रमुखको जिम्मेवारी समेत दिएको छ। मुकुन्द न्यौपाने र प्रदीप नेपाललाई नेताको नै हैसियत दिँदै न्यौपानेलाई उद्योग वाणिज्य विभाग प्रमुख र उद्योग व्यवसाय फाँट इन्चार्ज तथा नेपाललाई प्रतिष्ठानहरूको इन्चार्जको जिम्मेवारी दिएको छ। 42 सदस्यीय स्थायी कमिटी बनाएको एकीकृत समाजवादीमा 94 सदस्यीय पोलिट ब्युरो छ। रक्षा मन्त्री डाक्टर मेनेन्द्र रिजालले आइतबार नेपाली सेनाको मुख्यालयको निरीक्षण गर्नुभएको छ। निरीक्षणको क्रममा मन्त्री रिजालले विपद व्यवस्थापन र कोभिड-19 महामारी विरुद्धको प्रतिकार्यमा नेपाली सेनाले खेलेको भूमिकाको प्रशंसा गरेको सैनिक जनसम्पर्क निर्देशनालयले जनाएको छ। मन्त्री रिजालले विभिन्न मुलुकमा शान्ति स्थापना कार्यमा नेपाली सेनाको भूमिकाको पनि प्रशंसा गर्दै आफ्नो कार्यकालमा राष्ट्रिय सुरक्षा प्रवर्धन तथा सेनाको क्षमता अभिवृद्धिको लागि प्रयत्नशील रहने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। सैनिक मुख्यालयमा रक्षा मन्त्री रिजाललाई स्वागत गर्दै प्रधान सेनापति महारथी प्रभुराम शर्माले मन्त्री रिजालको कार्यकालमा नेपाली सेनाको आधुनिकीकरण र पेशागत सुदृढीकरणमा विशिष्ट वा पुग्ने विश्वास व्यक्त गर्नुभयो। प्रधान सेनापति महारथी शर्माले नेपाली सेना जस्तो सुकै परिस्थितिमा पनि संविधानले दिएको जिम्मेवारी निर्वाह गर्न कटिबद्ध रहेको प्रश्न पार्नु भएको थियो। सैनिक मुख्यालय निरीक्षणको क्रममा मन्त्री रिजालको साथमा रक्षा सचिव वेगेन्द्र राज शर्मा पौड्याल, रक्षा मन्त्रालयका प्रतिनिधिहरू तथा नेपाली सेनाको रथीहरूको पनि उपस्थिति रहेको सैनिक जनसम्पर्क निर्देशनालयले जनाएको थियो। अघिल्लो सरकार र नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी बीच भएको 3 बुँदे सहमति कार्यान्वयनका लागि गृहमन्त्री बालकृष्ण खाँडले पहल थाल्नु भएको छ। सहमति कार्यान्वयनको उपाय खोज्न गृहमन्त्री खाँडले कानुन, न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडु, कानुन सचिव उदयराज सापकोटा, महान्यायाधिवक्ता खम्बबहादुर खाती र गृह सचिव टेकनारायण पाण्डेसँग छलफल गर्नुभएको गृह मन्त्रालयले जनाएको छ। छलफलका क्रममा गृहमन्त्री खाँडले सहमति कार्यान्वयनका लागि नेपाल कम्युनिस्ट पार्टीका नेताहरूसँग भएका वार्ता र सो पार्टीको मागबारे जानकारी गराउनु भएको थियो। सरकार र नेपाल कम्युनिस्ट पार्टी बीच 2077 फागुन 20 गते 3 बुँदे सहमति भएसँगै विप्लव नेतृत्वको नेकपा खुला राजनीतिमा प्रवेश गरेको छ। छलफल मुख्यतः सहमतिको बुँदा नम्बर 3 मा रहेको नेपाल सरकार नेपाल कम्युनिस्ट पार्टीमाथि लगाइएको प्रतिबन्ध हटाउन, कारागारमा रहेका पार्टीका नेता तथा कार्यकर्ताहरूको रिहाई र सम्पूर्ण मुद्दाहरूमा खारेज गर्न सहमत भएको छ भन्ने विषयमा केन्द्रित रहेको जनाइएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
दशैंको बिदा पनि सकिएको र मानिसजनको हातबाट टिका लगाउन जानेहरू बढेसँगै काठमाडौँ उपत्यकामा फेरि चहल पहल बढेको छ। शुभ साइतमा घरमा टिका लगाएर आफन्तकोमा जाने क्रम बढेको र बन्द भएका सरकारी कार्यालय पनि आइतबार खुलेसँगै काठमाडौँ उपत्यकाको सडकमा मानिसहरूको चहल पहल बढ्न थालेको हो। दशैं मनाउन गाउँघर गएकाहरू काठमाडौँ उपत्यका भित्रिने क्रम जारी छ। काठमाडौँका कलङ्की, बल्खु, कोटेश्वर, बालाजु लगायतका नाकाहरूमा दशैं मनाएर राजधानी फर्कनेहरूको भिड बढेको देखिन्छ। सडकमा गाडीको संख्या पनि बाक्लिँदै गएको छ। सवारी साधनको चहल पहल बढे पनि सडकमा जाम हुने गरे चाप भने अझै नभइसकेको ट्राफिक प्रहरीले जनाएको छ। साथै दशैंको अवधिभर बन्द रहेका सरकारी कार्यालय र बैंकहरू आइतबारबाट खुलेका छन्। फुलपातीदेखि 5 दिनसम्म दशैं बिदा मनाएका अधिकांश आइतबारबाट नियमित काममा फर्किएका छन्। पर्व मनाउन आफ्नो पुर्खौली थलो गएकाहरू पनि काठमाडौँ फर्कने क्रम सुरु भइसकेको छ। गैर आवासीय नेपाली संघ NRNA को महाधिवेशन 30 नोभेम्बरमा हुने भएको छ। रोकिएको निर्वाचन कार्यक्रम, प्रतिनिधि छनौट लगायतका समस्या समाधान गरी नोभेम्बर 30 मा गर्ने निर्णय गरिएको हो। NRNA को 10औं महाधिवेशन अक्टोबर महिनामा नै हुनुपर्ने थियो। अक्टोबर महिनामा नै महाधिवेशन गर्ने गरी NRNA ले तयारी थाले पनि प्रतिनिधि छनौटमा विवाद भएपछि परराष्ट्र मन्त्रालयले निर्वाचनका कार्यक्रम रोक्न भनेको थियो। भर्चुअल माध्यमबाट बसेको NRNA को कार्यसमिति बैठकले वर्तमान कार्यसमितिको कार्यकाल 6 महिना थप गर्ने निर्णय पनि गरेको छ। कार्यकाल थप्न पाउने अधिकतम सीमा 6 महिना भएकाले वर्तमान कार्यसमितिको म्याद 6 महिना बढाउने निर्णय भए तापनि निर्वाचन 30 नोभेम्बरमा नै गर्ने NRNA को भनाइ छ। यसअघि 10औं महाधिवेशन तथा निर्वाचन 23 देखि 25 अक्टोबरमा गर्ने निर्णय भए पनि परराष्ट्र मन्त्रालयमा उजुरी परेपछि मन्त्रालयले निर्वाचन सम्बन्धी सम्पूर्ण प्रक्रिया रोक्न पत्राचार गरेको थियो। जहाँ ठुलो सहर त्यहाँ धेरै मात्रामा फोहोर, यो कुरा स्वाभाविक पनि हो। काठमाडौँ उपत्यकामा पनि घना बस्दैछ, त्यसले त्यहाँ प्रत्येक दिन ठुलो मात्रामा फोहोर निष्कासन हुने गर्छ। तर यसको सङ्कलन र व्यवस्थापनमा भने विभिन्न चुनौतीहरू देखिएका छन्। काठमाडौँ महानगरबाट निस्कने फोहोर व्यवस्थापनमा गत साउन र भदौ महिनाभरि ठूलो समस्या आयो। लगभग 2 महिनासम्म काठमाडौँको फोहोर व्यवस्थापन हुन नसक्दा यहाँका सड़कहरू भरिएर सड़क दुर्गन्धित बन्यो। उपत्यकाको फोहोर व्यवस्थापनका लागि प्रयोग हुँदै आएको नुवाकोटको सिसडोलसम्म पुग्ने बाटोमा खसेको पहिरो लगायतका कारणले फोहोर व्यवस्थापन नहुँदा समस्या आएको थियो। काठमाडौँको फोहोर संकलन र व्यवस्थापनमा धेरै चर्चा परिचर्चा हुने गरे पनि समस्या जहाँको त्यही छ। फोहोर मैलाले सड़क र वरपरको वातावरण नै बिगार्दा पनि सरकारवाला निकायहरू गम्भीर हुन नसक्दा झनै समस्या हुने गरेको छ। जहाँ ठूलो मानव बस्ती रहन्छ त्यहाँ दैनिक संकलन हुने फोहोर मैला व्यवस्थापन पनि अति आवश्यक कुरा हुन जान्छ। काठमाडौँ महानगरले भने यो गम्भीरतालाई मनन गरे जस्तो देखिँदैन। भलै महानगरले आफ्ना तर्फबाट सबै काम तत्परताका साथ गरेको दाबी गर्छ। काठमाडौँ महानगरपालिकाले अहिले यो महानगरको मात्र होइन, यो उपत्यकाको फोहोर नै यो सिसडोलमा लाइनफिल्ड साइडमा फोहोर व्यवस्थापन हामीले गर्दै आयौँ र वास्तवमा यो 2-3 वर्षको लागि व्यवस्थापन गर्ने भनेर लाइनफिल्ड साइड लिएको थियो। सिसडोलको नाम अधिकार क्षेत्र के हो भन्दा हामीले फोहोर लाने र त्यहाँ व्यवस्थापन गर्ने। तर अब नेपाल सरकारको दायित्व के हो भने त्यस्तो लाइनफिल्ड साइडहरू चाहिँ नेपाल सरकारले तयार गरिदिनु पर्ने। कहिले सरकारलाई दोष देखाउने त कहिले फोहोर मैला व्यवस्थापन गर्छौं भनी जिम्मा लिएर निजी कम्पनीहरूलाई दोषारोपण गरेर पन्छिन खोज्ने महानगरले समस्याको दीर्घकालीन समाधान खोज्न सकेको छैन। महानगरले सधैँभरि अन्य निकायले काम नगर्दा फोहोर मैला थुप्रियो भनेर उम्कने प्रवृत्तिका कारण यहाँको फोहोर व्यवस्थापन हुन नसकेको भन्दा फरक नपर्ला। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन महानगरको मात्रै जिम्मा नभएकाले संघीय सरकारले पनि यसको दीर्घकालीन व्यवस्थापनका लागि उपाय खोज्नुपर्ने महानगरको माग छ। सबै कुरा महानगरले गर्दैन, यो कुरा चाहिँ कतिपय कुराहरू जानकारी छैन। यो त सबै काम महानगरकै हो भन्छ। फेरि महानगर मात्र होइन, अरू नगर पनि
उपत्यकाको जोडेको कारणले यो सबै चाहिँ फोहोर चाहिँ महानगर मात्र होइन, तर अब देखिने महानगर हो। किनभने यसको नेतृत्व महानगरले गरेको कारणले यो महानगरले यो गरेन, त्यो गरेन, यो गर्नु पर्थ्यो, यस्तो गर्दा राम्रो हुन्थ्यो भन्ने कुरा आउनु आफ्नो ठाउँमा राम्रै हो। तर यी सबै कुराहरू महानगरको मात्र होइन भन्ने कुरा एउटा चाहिँ बुझ्नुपर्छ। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन जुन निकायले गर्ने भए पनि समयमा आफ्नो कर्तव्य पूरा गर्दै शहरको सौन्दर्यलाई जोगाउन आवश्यक छ। ठूलो संख्यामा रहेको मानव बस्तीका कारण संकलन हुने फोहोर मैलालाई समयमै व्यवस्थापन गर्दै उपत्यकाको वातावरण संरक्षण गर्न जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथ पुष्पाश्री कार्की, काठमाडौँ। कलाले इतिहास, कालखण्ड, धर्म, संस्कृति, परम्परा र कुनै पनि कुरालाई चित्रद्वारा प्रतिबिम्बित गर्दछ। कलाले नै इतिहास, परम्परा, रीतिरिवाज अनि राजनीतिक परिवेश के थियो भन्ने कुरा प्रश्न बनाउँछ। परापूर्व कालदेखि नै नेपालको इतिहास विश्व सामु परिचित गराउन कलाले महत्त्वपूर्ण भूमिका खेलेको पाइन्छ। विगतमा राष्ट्रको गरिमा बढाउन महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको कला युवादेखि वृद्ध उमेर समूहका मानिसहरू बीच लोकप्रिय भए पनि पछिल्लो समय कला क्षेत्र ओझेलमा मात्र परेको छैन। सरकारले कला यसको विकास र संरक्षणका लागि ध्यान समेत दिएको छैन। भिरकुटी तारा उदाइन उत्तर चीन तिब्बत कविता अहिले पनि नेपालीहरूको मनमा छाप बनेर बसेको छ, जुन नेपालको कलाको गौरवतासँग जोडिएको छ। अझ प्राचीन राजा अंशुवर्माको शासनकालमा कलाले नेपालमा निकै नै छलाङ मारेको इतिहासले देखाउँछ। उहाँहरूकै महत्त्वपूर्ण योगदानले गर्दा कलासँग जोडिएको इतिहास हामीमाझ अहिले पनि यादगार छ। अहिले पनि हामीसँग शताब्दीौं पुराना कलाहरू छन् जसले हाम्रो इतिहास बोलेको छ। हाम्रो कलाको गौरवतालाई पहिचान गर्ने हो भने अहिले पनि हामी सजिलैसँग मठ, मन्दिर, गुम्बा, शिलालेख, ढुङ्गेधारा लगायतमा देख्न सक्छौँ। पछिल्लो समयमा कलाप्रतिको महत्त्व छँदैछ, तर विडम्बना भन्नुपर्छ कला सबैमाझ लोकप्रिय भए पनि कला पारखीहरू पलायन हुनुपर्ने बाध्यता भने विद्यमानै छ। बजारको सुनिश्चितता नहुनु, कला पारखीको क्षमताको उचित कदर नहुनु, कला क्षेत्रमा लाग्ने व्यक्तिहरूलाई राज्यले उपेक्षा गर्नु लगायतका कारण कलाकारहरू पलायन हुनुपर्ने बाध्यता छ। कला संरक्षणप्रति राज्यले देखाएको उदासीनताका कारण आज कला पारखीहरू पलायन मात्र नभई ऐतिहासिक कलाकारहरूको चित्रण गर्ने क्षमता भएका कला पारखीहरू समेत गुमनाम हुनु परेको नेपाल कला परिषदका महासचिव शङ्करनाथ रिमालको भनाइ छ। हाम्रो कला म्युजियम खै, हामीसँग कला म्युजियम भएदेखि तपाईँको चाहिँ सबै टुरिस्टहरूलाई लिएर हामी देखाउन सक्छौँ, कति हाम्रो कलालाई चाहिँ गर्न सक्छौँ। त्यसैले चाहिँ नि सबैभन्दा चाहिँ नि सरकारले हेर्नुपर्ने पक्ष कला म्युजियम कसरी बनाउने, एउटाले पुग्दैन। विभिन्न कला छ, जस्तो चाहिँ मोडर्न कला छ, त्यस्तै तपाईँको चाहिँ नि हाम्रो पुरानो कलाहरू छ, काष्ठ कला छ, तपाईँको मेटलको कला छ, अब इटाको कला छ। कलाले देशको गौरवता मात्र बढाउँदैन, यसले पर्यटन क्षेत्रको विकासमा पनि महत्त्वपूर्ण योगदान पुर्याउँछ, जसका कारण कला क्षेत्रको विकास गर्ने स्थानीय तह, प्रदेश र केन्द्रका हरेक क्षेत्रमा कला संरक्षणका लागि सङ्ग्रहालय तथा ग्यालरीहरू बनाउनु पर्ने उहाँको भनाइ छ। यो सबैको लागि चाहिँ ग्यालरी चाहियो नि, अनि कला सङ्कलन गरेर त्यसलाई भल्टमा राख्नु पर्यो। त्यो के गर्नु, यो सबैको कुराको लागि सबैभन्दा चाहिँ म्युजियम छ। यसको लागि सबैभन्दा तपाईँको चाहिँ नि हाम्रो एउटा चाहिँ नि महानगरपालिकाले अथवा नगरपालिकाहरूले हाम्रो यहाँ काठमाडौँको निम्ति मात्रै म भन्दिनँ, मुलुकभरिकै सबैले चाहिँ म्युजियम बनाउने जबरको गर्नु पर्यो। कलाले हाम्रो मौलिकता र पहिचान मात्र बोकेको छैन। यदि कला क्षेत्रको विकासका लागि राज्यले ध्यान दिने हो भने कला पारखीहरू आत्मनिर्भर मात्र नभई इतिहास कालमा भिरकुटीले कला मार्फत रचेको विश्व इतिहासमा थप इटा थप्ने काम हुन्थ्यो, तर राज्य तर्फबाट यसको संरक्षण र सम्वर्धन नहुँदा कला क्षेत्र थप फस्टाउनुको साटो लोप हुने अवस्थामा पुगेको छ। माउन्टेन टेलिभिजनका लागि खगेन्द्र विष्टको रिपोर्ट। गोरखा केन्द्रबिन्दु भएर आइतबार बिहानै भूकम्पको धक्का महसुस गरिएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार आइतबार बिहान 4:09 जाँदा 4.3 म्याग्निच्युडको भूकम्पको धक्का महसुस गरिएको हो। केन्द्रका अनुसार असोज महिनामा मात्रै 6 पटक भूकम्पको धक्का महसुस गरिएको छ, जसमा सिन्धुपाल्चोक केन्द्रबिन्दु भएर मात्रै 4 पटक भूकम्प गएको छ। सिन्धुपाल्चोकमा पछिल्लो पटक असोज 16 गते
एकै दिन 15 मिनेटको फरकमा 2 पटक भूकम्प गएको थियो। केन्द्रका अनुसार असोज 16 गते बेलुका 7:58 4.6 र 8:13 4.1 म्याग्निच्युडको भूकम्प गएको थियो। त्यस्तै असोज 9 गते सिन्धुपाल्चोकमा अपराह्न 12:12 जाँदा 4.5 र 15 गते अपराह्न 12:54 4.2 म्याग्निच्युडको भूकम्प गएको थियो। असोज 4 गते दिउँसो 4:30 जाँदा दार्चुलाको खार केन्द्रबिन्दु भएर 0.2 म्याग्निच्युडको भूकम्प गएको केन्द्रले जनाएको छ। मेलम्ची इन्द्रावती जोड्ने अस्थायी मोटर बाटोमा क्षति पुगेपछि सो सडक फेरि अवरुद्ध भएको छ। शनिबार रातिको भीषण वर्षाका कारण मेलम्ची इन्द्रावती जोड्ने अस्थायी मोटर बाटोमा क्षति पुगेपछि सडक अवरुद्ध भएको हो। गत असार 1 को बाढीले पक्की पुल बगाएपछि करिब 3 महिनापछि ह्युम पाइप राखी मोटर बाटो बनाइएको थियो। मोटर बाटोमा गए रातिको वर्षाले पुनः क्षति भएको उक्त अस्थायी मोटर बाटो उपभोक्ता समितिले जनाएको छ। यस्तै मेलम्ची दुवाचौर जोड्ने फट्टेमा बनाइएको ह्युम पाइप माथिको माटो बगाएका कारण उक्त बाटो समेत अवरुद्ध भएको स्थानीयको भनाइ छ। हेलम्बुको चनौटेमा राखिएको ह्युम पाइप भने सुरक्षित रहेको छ। असार 1 र साउन 16 गते आएको बाढीका कारण सडक सञ्जाल टुटेका विभिन्न ठाउँमा ह्युम पाइप राखी सडक सञ्चालनमा ल्याइएको थियो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। झापाको बेलडाँगी स्थित भुटानी शरणार्थी शिविरमा विगत 2 वर्षदेखि विश्व खाद्य कार्यक्रमको सहयोग बन्द भएको छ। कोरोना महामारीले अझ जटिल बनाएको उनीहरूको जीवनयापन अहिले अमेरिका, अस्ट्रेलिया, क्यानाडा लगायतका देशका शिविरमा रहेका विद्यार्थीहरूको सहयोगमा चलिरहेको छ। विश्व खाद्य कार्यक्रमको सहयोगबाट सञ्चालन भइरहेको झापाको बेलडाङ्गी स्थित भुटानी शरणार्थी शिविरमा 2 वर्षदेखि उक्त सहयोग बन्द छ। सन् 2019देखि विश्व खाद्य कार्यक्रमले सहयोग बन्द गरेपछि समस्या सुरु भएको हो। करिब 5000 बढी शरणार्थी रहेको शिविर अहिले अमेरिका, अस्ट्रेलिया, क्यानाडा लगायतका देशका शिविरमा रहेका विद्यार्थीहरूको सहयोगको भरमा सञ्चालन भइरहेको छ। विश्व स्वास्थ्य संगठनको साथ र सहयोग छुटेसँगै कोरोना महामारीले जीवन थप जर्जर बनाएको शरणार्थीहरूको गुनासो छ। दात्री संस्थाहरूको बहिर्गमन भइरहँदाखेरि भुटानी शरणार्थी शिविरमा रहेका र विशेष गरी बेलडाङ्गीमा रहेका करिब 5000 रेजिस्टर्ड भुटनिस र अन्य नन रेजिस्टर्ड भुटनिसहरू हुनुहुन्छ। सम्पूर्ण हामीहरू चाहिँ क्याम्पवासी चाहिँ अहिले खाद्यान्नको अभावमा पनि हामीहरू पीडित छौँ। हामी दुःख जेलो गरेर आफैले खानु परिरहेको छ भने पानी खानको लागि हामीले कमसेकम महिनाको 100 रुपियाँ तिरेर आफैले सञ्चालन गरेर शिविर व्यवस्थापन समितिले सञ्चालन गरेर पानी खाइरहेका छौँ। कोरोना संक्रमणको समयमा ज्याला मजदुरी गरेर खानेहरू थप मारमा परेका हुन्। शिविरभित्र कोरोनाका कारण ज्यान गुमाएका व्यक्तिको आर्थिक अभावका कारण अस्पतालबाट मृत सबलाई घर लैजान समेत कठिनाइ झेल्नु परेको अवस्था छ। अब उपचारको क्रममा सानो अस्पतालमा राख्यो, त्यहाँको परिस्थिति धान्न नसक्दाखेरि ठुलो अस्पतालमा लग्यो, जहाँ धेरै खर्च लाग्थ्यो। खर्चको अभावले गर्दाखेरि उहाँलाई 5 दिनसम्म होल्डमा राखेर फेरि प्लान गएपछि पनि अझै 2 दिन होल्डमा राखेर अनि मात्रै सहयोग थोरै रकम जुटेकाले जति लाग्थ्यो पुरै त होइन, 5 लाख लाग्थ्यो भने 3.5 लाख तिरेर लासको उद्धार। एकातिर आर्थिक सङ्कट त अर्कोतिर कोरोना संक्रमण बढेपछि संक्रमितका लागि आवश्यक सन्तुलित भोजनको समेत अभाव भएको छ। जटिल समस्या भनेको के छ भन्दाखेरि जुन हाम्रो कोभिड लागेको पेसेन्टलाई नगरभित्र जुन एउटा राखिएको छ, खडा गरिएको छ त्यो कोभिड अस्पताल, त्यहाँ चाहिँ एउटा निःशुल्क उपचार हुने भन्ने त्यो सबैलाई जानकार पनि छ, त्यही अनुसार भइरहेको पनि थियो। तर अहिले आएर त्यो कोभिड अस्पताल जुन नगरभित्र राखेको कोभिड अस्पतालमा पनि केही क्यास तिर्नुपर्ने अवस्था छ। यति बेला शरणार्थी शिविर सहयोगी हातको पर्खाइमा रहेको छ। समस्या त खाद्यान्न एकदमै समस्या हो,
तर पनि अहिले त्योभन्दा पनि कोभिड पेसेन्टहरूलाई चाहिँ कसरी हामीले रिकभर गर्न सकिन्छ त, कोभिड पेसेन्ट अथवा कोभिडबाट मान्छेलाई कसरी बचाउन सकिन्छ त भन्ने कुरा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट चाहिँ हुन गएको छ र चाहिँ उहाँलाई बचाउन पाइयो भने पनि चाहिँ हामी बाँचेको अर्थ हुन्थ्यो कि। विश्व खाद्य कार्यक्रमले सहयोगीको रूपबाट हात झिकेपछि आत्मनिर्भर कसरी हुने भन्ने चिन्ता छ उनीहरूलाई। यसमा शुभेच्छुक र सरकारवालाहरूले शीघ्र आफ्नो तर्फबाट समाधानको बाटो खोज्नु आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि झापाबाट सुमन रायमाझीको रिपोर्ट। पछिल्लो समय युवाहरू कृषि पेसामा आकर्षित हुँदै गएका छन्। विशेष गरी वैदेशिक रोजगारीमा गएर रात ताप र पीडा सहेर फर्केका युवाहरू कृषि पेसामा आबद्ध हुन थालेका हुन्। यसबाट उनीहरूले राम्रो आम्दानी गर्न समेत सफल भएका छन्। कोरोना महामारीका कारण विदेशमा तथा स्वदेशमै रोजगार गुमाएका युवाहरू गाउँमै व्यावसायिक खेती गर्दै उदाहरणीय बन्न थालेका छन्। उनीहरू अहिले प्रशंसाको पात्र बन्नुका साथै विदेशमा कमाएको भन्दा बढी अर्थ उपार्जन गर्न समेत सफल भएका छन्। पाल्पाका युवाहरूले कोरोना संक्रमणका कारण रोजगार गुमाउन पुगेपछि स्वदेशमै व्यावसायिक कृषितर्फ लागेका हुन्। उनीहरू व्यावसायिक कृषि अन्तर्गत मौसमी तथा बेमौसमी तरकारी खेती गरिरहेका छन्। कतिपय पशु तथा पंक्षी पालनतर्फ लागेका छन्। कृषिमा गर्दाखेरि आफूले चाहिँ आफ्नो मेहनत परिश्रम पसिनाले मेहनत गराएर पसिना बगाएर उब्जाएको चिज जस्तो धान मकै कोदो तरकारीहरू फलफुलहरू लगाएर आफूलाई चाहिँ आत्मनिर्भर बन्दाखेरि जस्तो अहिले लकडाउनको प्रभावले अब बजारतिर बस्दाखेरि जति मान्छेहरूलाई चाहिँ अहिले समस्या परिरहेको छ, किनेरै खान पर्ने सबै छ। हामीलाई जस्तो टाइम बिताउन पनि समस्या छैन र खानको लागि पनि हामीलाई ढुक्क आत्मनिर्भर भइन्छ। विदेशको राप र ताप भन्दा कम लगानीमा आफ्नै खेतबारीमा लगाएको तरकारीबाट राम्रो आम्दानी गर्न सफल भएका छन्। गोठमा गाई भैँसी र कुखुराबाट राम्रो आम्दानी गर्न सफल भएका छन्। स्थानीय सरकारले युवाहरूलाई उत्पादित कृषि उपजको बजारीकरणका लागि ढुवानी अनुदान दिएको छ। खोर निर्माणका लागि अनुदान मिलाउनुका साथै यान्त्रिकरण र व्यावसायिक बनाउन आवश्यक सहयोग प्रदान गरिरहेको बताइएको छ। विदेश पलायन हुनेबाट बचाउनको लागि भनेर विशेष कार्यक्रमहरूले युवाहरूलाई कृषिमा आबद्ध गर्नुपर्छ भन्ने हेतुले लिएर आएको कार्यक्रमहरूमा तानसेन नगरपालिका, सङ्घीय सरकार र केही दात्री निकायहरूसँग मिलेर यान्त्रिकरणहरूदेखि लिएर र यो आधुनिक कृषि पेसामा गर्नुपर्ने प्राविधिक सहयोग र आर्थिक सहयोगहरू गर्दै आइरहेको छ। पछिल्लो समय गुल्मीका युवाहरू पनि कृषि तथा पशुपालनमा आकर्षित हुन थालेका छन्। विदेशमा सिकेको आधुनिक प्रविधिका सिप प्रयोग गरी युवाहरू कृषि तथा पशुपालनमा आकर्षित हुन थालेका हुन्। नेपालका युवाहरूका लागि वैदेशिक रोजगार पहिलो प्राथमिकता हो, तर पछिल्लो समय कोरोना महामारीले वैदेशिक रोजगार प्रभावित भएको छ। यस्तो अवस्थामा गुल्मीको मालिका गाउँपालिकाका युवाले गाउँमा आधुनिक प्रविधिबाट कुखुरा पालन व्यवसाय सुरु गरेका हुन्। चाहिँ तत्कालको सिचुएसनमा चाहिँ अब लकडाउनले गर्दाखेरि अब अरू केही गर्ने त आँट चाहिँ आएन भनौँ न। आफ्नै गाउँठाउँमै अब आफ्नै घरमै बसेर केही गर्न सकिने भन्ने खालको चाहिँ अब यही व्यवसाय नै थियो। त्यो भएर चाहिँ मैले चाहिँ विशेष सुरु गर्नुको कारण चाहिँ यो हो। रोजगारीका लागि भौतारी रहँदा 13 वर्ष अघि बेरोजगार युवा संगठन गठन गरेका हेटौँडा उपमहानगरपालिका 9 का युवाहरू अहिले आफै रोजगारदाता बनेका छन्। बेरोजगारीको परिचयबाट रोजगारदाताको यात्रामा लागेका यी युवाहरूको सफलताको कथा आफैमा रोचक छ। हेटौँडा उपमहानगरपालिका 9 स्थित शान्ति चोकका सुरेश बेरोजगारको नेतृत्वमा युवा बेरोजगार संगठन बनेको थियो। व्यावसायिक तरकारी खेतीबाट स्वरोजगार बनेका युवाहरूले अहिले 5 जना कामदारलाई रोजगारी दिएका छन्। आएको छ विदेश गएर चाहिँ रोजगारको लागि चाहिँ घर आफ्नो देश घर छोड्नु भन्दा चाहिँ यसै ठाउँमा चाहिँ जेमा हुन्छ युवाहरू आबद्ध भएर काम गरेर चाहिँ आफूलाई रोजगार स्वरोजगार बनाउनलाई चाहिँ विशेष जोड प्राथमिकता दिँदै आइरहेको आजभन्दा। कृषि प्रधान देशको चिनारी बोकेर पनि खाद्यान्न र तरकारीमा परनिर्भरता बढिरहेका बेला युवाहरू कृषि पेसामा लाग्नुले सकारात्मक सन्देश दिएको छ। हरेक दिन रोजगारीका लागि युवाहरू विदेशिँदै गरेको तीतो यथार्थ हामीसँग छ। यदि सरकार र स्थानीय तहले युवा लक्षित कार्यक्रमलाई प्राथमिकतामा राखेर कार्यान्वयनको पाटोमा काम गर्नेतर्फ ध्यान पुर्याउन आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि जिल्ला ब्युरोको रिपोर्ट।
हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्पेनका साथ। दशैंको 5 दिन लामो बिदापछि आइतबार खुलेको शेयरबजार दोहोरो अङ्कले बढेको छ। शेयरबजार आइतबार 17.59 अङ्कले बढेर 2656.97 बिन्दुमा उक्लिएको हो। शेयर सूचाङ्कमा सुधार देखिए पनि कारोबार रकम भने आइतबार निकै न्यून थियो। यस दिन जम्मा 47,60,295 किता शेयर किनबेच हुँदा कारोबार रकम 1,49,73,75,370 रुपियाँ मात्रै रहेको छ। आइतबार सर्वाधिक शेयर मूल्य बढ्ने 5 कम्पनीमा चन्द्रगिरी हिल्स, हिमालयन ऊर्जा विकास कम्पनी, घलेम्डी हाइड्रो, कामना सेवा विकास बैंक र प्रुडेन्सियल इन्सुरेन्स कम्पनी रहेका छन् भने सिटिजन्स म्युचुअल फन्ड 2, त्यसैगरी बुटलर्स नेपाल तराई लिमिटेड, कालिका माइक्रो क्रेडिट डेभलपमेन्ट बैंक, सिटिजन्स म्युचुअल फन्ड 1 तथा मैलुङ खोला जलविद्युत कम्पनीको शेयर मूल्य सर्वाधिक घटेको छ। आइतबार सबैभन्दा धेरै नबिल बैंकको 8,32,67,000 रुपियाँको शेयर किनबेच भएको थियो। माउन्टेन समाचारको अन्त्यमा अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। षड्यन्त्रको राजनीतिले देशको अवस्था भद्रगोल, स्थानीय तहदेखि प्रदेश र केन्द्रको नेतृत्व दाउपेचमा केन्द्रित हुँदा सुशासन र विकासको नारा कागजमै सीमित। नेकपा एकीकृत समाजवादीद्वारा 335 सदस्यीय केन्द्रीय कमिटीलाई पूर्णता, वरिष्ठ नेता झलनाथ खनाललाई सम्मानित नेताको पदीय हैसियत। रक्षा मन्त्री डाक्टर मेनेन्द्र रिसालद्वारा नेपाली सेनाको मुख्यालयको निरीक्षण, राष्ट्रिय सुरक्षा प्रवर्धन तथा सेनाको क्षमता अभिवृद्धिको लागि प्रयत्नशील रहने प्रतिबद्धता व्यक्त। अघिल्लो सरकार र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी बीच भएको 3 बुँदे सहमति कार्यान्वयन गर्न सरकारको पहल, सहमति कार्यान्वयनका लागि गृहमन्त्री छलफलमा। गोर्खा केन्द्रबिन्दु भएर आइतबार बिहानै 4.3 म्याग्निच्युडको भूकम्प, असोजमा मात्रै 6 पटक भूकम्पको धक्का, सिन्धुपाल्चोक केन्द्रबिन्दु भएर मात्रै 4 पटक। हाइटीमा कम्तीमा 17 जना क्रिस्चियन धर्म प्रचारकहरू अपहरित, आफ्ना नागरिकको अपहरणबारे सूक्ष्म ढङ्गले जाँचबुझ गरिरहेको अमेरिकी भनाई। र AFC U23 राष्ट्रिय फुटबल टोलीको घोषणा, प्रतियोगिता सन् 2022 उज्बेकिस्तानमा हुने। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।